ल अब एनालाइसिस अफ टाइम सिरिजमा आज म फेरि यो 15 अङ्कको म गर्दैछु। यो 75मा सोधेको क्वेसन हो। द फलोइङ आर द एनुअल प्रफिट इन 1000 इन सर्टेन बिजनेस है। अब यो चाहिँ कुरा कस्तो नि, यस्तो चाहिँ पुरा बिगार्नु सक्छ। यहाँ छ नि ओडमा इन 1000 भन्यो क्या। अब यसले यस्तो कहिले कहिले चाहिँ यसले यसरी दिन्छ, यसरी 3टा जिरो दिन्छ, हामी बुझ्छौँ 1000 भनेर। कहिले कहिले चाहिँ ओडमा दिन्छ क्या, यसरी 1000 इन सर्टेन बिजनेस है। अब यहाँनिर इयर 2001, 2002, 3, 4, 5, 6, 7 छ। यो चाहिँ यसले सर्टै चेन्ज गरिदिनु सक्छ क्या। 2011, 12, 13, 14, 15, 16, 17 गर्नु सक्ला। अथवा नेपालीमा होइन विक्रम सम्वत होइन 2060, 61, 62, 64, 65 गर्नु सक्ला। यो विभिन्न खालको गर्नु सकिन्छ क्या। त्यसकाले पछि क्वेसन बनाउनेले यहाँनिर चेन्ज गरिदिनु सक्छ। र दोस्रो यहाँ प्रफिट भनेको छ। अब यहाँ 1000मा छ, कहिले 100मा राखिदिएर कहिले मिलियन भनिदिएला, अनि कहिले यो प्रफिटको ठाउँमा प्रोडक्सन भनिदिएला। अनि यस्तो प्रकारको हुन्छ होइन। कहिले प्रफिट भन्छ, कहिले गेन भन्ला। यो खालि यो यसको फर्मेट चाहिँ खालि के हुन्छ नि, बनावट त्यही हुन्छ, अलिकति अङ्कमा चेन्ज हुन्छ। अब फिट अ स्ट्रेट लाइन ट्रेन्ड बाई द मेथड अफ लिस्ट स्क्वायर एन्ड टेबुलेट द ट्रेन्ड भ्यालुज एन्ड सर्ट टर्म फ्लुक्टेसन है। अब यो सर्ट टर्म फ्लुक्टेसनको बारेमा यहाँनिर कुरा गरेको छ। पहिला हामीले कुरा के बुझ्नुपर्छ भने फिट अ स्ट्रेट लाइन ट्रेन्ड भनेको यो हाम्रो इक्वेसन y बराबर a प्लस bx भन्ने नै हुन्छ है। यो टाइपको भन्ने हुन्छ। पहिला यो इक्वेसन निकाल्नु पर्यो। अब लिस्ट स्क्वायर मेथड भनेको चाहिँ यही हुन्छ। टेबुलेट द ट्रेन्ड भ्यालुज भनेपछि यो x को मानहरू राख्दै जानु पर्यो क्या। यो x को मानहरू राख्दै जानु पर्यो। जस्तो यहाँ छ नि 2001, 2002, 2003, 2004 यस्तो प्रकारले यसको x को भ्यालु राख्दै जानु पर्यो। अनि आउने मानहरू चाहिँ के भन्छ, ट्रेन्ड भ्यालुज भन्छ क्या। ट्रेन्ड भ्यालुज भन्ने हुन्छ। अब सर्ट टर्म फ्लुक्टेसन भनेको चाहिँ यो आकर्षित र फ्लुक्टेसन भनेको चाहिँ उतार चढाव हुनु है। उतार चढाव हुनु भनेको कहिले बढ्नु कहिले घट्नु क्या, उतार चढाव भन्छ नि। जस्तो हाम्रो व्यापारमा पनि कहिले कहिले उतार चढाव आइदिन्छ। कहिले कहिले सट्टै वस्तुको भाउमा सट्टै बढिदिन्छ भने कहिले कहिले वस्तुको भाउ सट्टै गएर घट्दिन्छ होइन। यस्ताको यो उतार चढाव चाहिँ आउँछ होइन। कुनै पनि वस्तुलाई बेच्ने क्रममा कहिले कहिले भाउ वृद्धि हुँदै हुँदै जान्छ भने कहिले कहिले घट्दै घट्दै आउँछ। यस्ता विभिन्न फ्याक्टरहरू हुन्छन्। अब त्यस्तै तरिकाले यहाँ सर्ट टर्म फ्लुक्टेसन निकाल्नु पर्ने भयो हामीले। तर यो सर्ट टर्म फ्लुक्टेसन चाहिँ केही पनि भएन, दुई खालको हुन्छ नि। फेरि एउटा एडिटिभ तरिका जानुपर्छ, अर्को चाहिँ मल्टिप्लिकेटिभ तरिकाले जानुपर्ने हुन्छ। यो तल हामी गर्छौँ। वाट इज द मन्थली इन्क्रिज इन प्रफिट। मन्थली भनेको महिनामा यसको प्रफिट कसरी बढ्छ भनेको छ। अब यो y बराबर a प्लस bx भन्ने जुन हुन्छ नि, यसमा यो b भन्ने चाहिँ रेट अफ इन्क्रिज हो। यो बीले चाहिँ रेट अफ इन्क्रिज दिन्छ। b को मान प्लस भयो भने यो राइजिङ हुन्छ, b को मान माइनस भने यो फलिङ हुन्छ। र तर यो b को मान जहिले पनि वार्षिक हुन्छ, इयरली हुन्छ क्या, इयरली हुन्छ। र यो b को मान जति आउँछ त्यसलाई चाहिँ हामीले 12 ले डिभाइड गऱ्यौँ भने आउने भ्यालु चाहिँ के हुन्छ, मन्थली इन्क्रिज इन प्रफिट भन्ने हुन्छ। एन्ड इस्टिमेट प्रफिट फर 2014 भनेको अब हामीले x को मान निकाल्नु पर्यो। x को मान भनेको हाम्रो के छ, जस्तो यहाँ हुन्छ नि हामीसँग t माइनस होइन, यस्तो प्रकारले आउँछ। अनि यहाँ x को हामी t को मान कति राख्छौँ, 2014 राख्छौँ। अनि x को भ्यालु निकाल्दा त्यो चाहिँ हामीले y बराबर a प्लस bx मा राख्छौँ है। ल अब यसलाई अगाडि बढौँ। अब हामीले लेट इक्वेसन अफ ट्रेन्ड लाइन इक्वल टु y इक्वल टु a प्लस bx। अब हामीले यहाँ इयर t 1, 2, 3, 4, 7 छ। अब हामीसँग के रहेछ भन्दाखेरि यसको समय चाहिँ के छ, बिजोडी रहेछ। इयर चाहिँ बिजोडी रहेछ नि त ठ्याक्कै 1, 2, 3, 4, 5, 6, 7 हुनाले यो 2004 लाई हामी 20 को मान लिन्छौँ। अनि प्रफिटलाई y लिन्छौँ। अनि x भनेको चाहिँ t माइनस 2004। तर यो जोडी नम्बर भयो भने, जोडी नम्बर जस्तो यो 2007 थिएन भने के गर्नु पर्थ्यो, 2003 र 2004 लाई जोडेर 2 ले भाग गर्नु पर्थ्यो। अनि यो चाहिँ 2003.5 आउँथ्यो क्या। अनि त्यति हो चाहिँ t माइनस 2000 होइन 2003.5 3.5 यसरी आउँथ्यो।
अनि अगाडि 2 ले गुणा गरेर यो आउने मान चाहिँ x हुन्थ्यो। तर अहिले हामीसँग ठ्याक्कै बिजोडी भएको हुनाले यो 2004 लाई हामी यसरी राख्छौँ। अब x² अनि xy हुन्छ। अब यो ट्रेन्ड भ्यालु चाहिँ पछि आउने मान हो। मैले अब यही कोठालाई थप्दै पनि राख्नु पाइन्छ अथवा पछि पनि राख्नु पाइन्छ। मैले चाहिँ यही कोठामा थपेर राखेको छु। पहिला सुरुमा यसको मान निकाल्नु त n बराबर 7 सिग्मा x यो जहिले 0 बनाएको हामीले। र अब यो माथि चाहिँ हामी के काम गर्छौँ त भन्दाखेरि जस्तो यो t - 2004 1s बाट यो गर्दाखेरि -3 यो गर्दाखेरि -2 यो घट्दा -1 0 1 2 3 भइहाल्छ। यसको स्क्वायर 3 3 9 2 2 4 1 भइहाल्छ। अनि xy लाई गुणा गर्दा यो भनेको x को भ्यालु हो, यो भनेको y को भ्यालु हो। -180 हुन्छ 72 दुना भएको यति भइहाल्छ हैन। यस्तो प्रकारले पहिला हामी यो काम गर्छौँ र यसलाई जोड्ने काम गर्छौँ हामी हैन। अब यो सिग्मा y जोड्दाखेरि 534 सिग्मा x जोड्दा 0 यसलाई त हामी 0 पार्न नै खोजेको हो। सिग्मा x² भनेको 28 हैन। अनि सिग्मा xy भनेको 142 भन्ने छ। अब यसपछि हामीले सिग्मा x को मान 0 भएको हुनाले a को भ्यालु निकाल्छौँ हामीले है। अब a बराबर सिग्मा y बाई n। हामीले यस्तो सूत्र चाहिँ मजाले नोटमा टिपेर कण्ठ गरिरहनु पर्छ बेला बेलामा हैन। a भनेको सिग्मा y बाई n 534 का मुनि 7 भाग गर्दाखेरि 76.29। b भनेको सिग्मा xy बाई सिग्मा x² 142 का मुनि 28 5.07 भयो। देयरफोर इक्वेसन अफ ट्रेन लाइन इज y इक्वल टु 70। अब यहाँ a को मान कति राख्नु पर्यो हामीले 76.286.507 भनेर राख्नु पर्यो। यो चाहिँ हाम्रो इक्वेसन हो है। यो चाहिँ हाम्रो इक्वेसन हो। हामीले मान चाहिँ कहाँ राखेको भन्दाखेरि y बराबर a प्लस bx भन्ने ठाउँमा a र b को मानहरू राखेको हामीले। अब हामीले के गर्नुपर्ने नाउ ट्रेन्ड भ्यालुस चाहिँ कसरी निकाल्नु पर्छ भने नि यसमा x को मान इनो राख्नु पर्छ। हामीले ट्रेन्ड भ्यालुस निकाल्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो x को मानहरू राख्नुपर्छ। यो सबै समीकरणमा इक्वेसनमा यो सबै x को मान राख्नुपर्छ। x को मान -3 x को मान -2 x को मान -1 0 1 2 3 यो मान राखेपछि चाहिँ ट्रेन्ड भ्यालुस आउँछ। तर त्यो ट्रेन्ड भ्यालुसको लागि यो मान कहाँ राख्नुपर्छ भन्दाखेरि y बराबर 76.286.507 भन्ने ठाउँमा राख्नुपर्छ। सुरुमा मैले यो चाहिँ बुझ्नको लागि मैले राखेको है। y सब -3 भनेको यो सबै सार्ने हो। अब यो x को ठाउँमा कति राख्ने -3 अनि मैले यसलाई गुणा गरेर यो घटाउँदाखेरि यति आयो। फेरि y को पछाडि मैले -2 राखेँ। यो सबै राख्ने x को ठाउँमा फेरि -2 राख्ने यसको मान यति आउँछ। y हुन्छ x को ठाउँमा -1 राख्दा यति हुन्छ। x को ठाउँमा 0 राख्दा यति हुन्छ। x को ठाउँमा 1 राख्दा यति हुन्छ। x को ठाउँमा 2 राख्दा यति हुन्छ। तर हाम्रो इक्वेसन चाहिँ के छ माथिकै हो। यही इक्वेसन हो क्या। यो इक्वेसनमा लगातार हामीले के गर्नु पर्यो एकचोटि x को मान -3 राख्नु पर्यो। एकपटक x को मान -2 राख्नु पर्यो। फेरि x को मान -1 x को मान 0 x को मान 1 x को मान 2 र x को मान 3 राख्नु पर्यो। र यो जुन मान आयो नि यसलाई चाहिँ ट्रेन्ड भ्यालुस भन्छ क्या। अब यो ट्रेन्ड भ्यालुस चाहिँ मैले यो माथि राखेँ हैन। यो मैले यो माथि राखेँ जस्तै हेर त 61.08 छ नि यहाँ त 61.08 अनि अर्को कति 66.15 छ यहाँ पनि 66.15। अब कुनै सरहरूले चाहिँ फेरि टेबल कोरेर पनि राख्ने चलन छ है। त्यो पनि राख्ने चलन छ। फेरि टेबल कोरेर राख्ने चलन पनि छ र कसरी यो देखाउँदैनन् पनि त्यो पनि पाइयो। उन देखाउँदा नि पाइयो। तिमीले खाली माथि टेबलमा देखाएनौ यति नै राख्यौ भने पनि गल्ती चाहिँ हुँदैन है। तिमीले माथि टेबलमा राखेनौ यी देखायौ भने पनि पाइयो। तर यो चाहिँ प्रष्ट होस् भनेर चाहिँ यो मैले राखेर माथि देखाएँ। अब सर्ट फ्लुक्चुएसन चाहिँ कसरी निकाल्छ भन्दाखेरि एडिटिभ मोडेल र अर्को मल्टिप्लिकेटिभ मोडेल है। अब यहाँनिर हाम्रो प्रायः यो चाहिँ एक्जाममा आइसकेको छ। यो एडिटिभ मोडेल भन्ने चाहिँ लङ क्वेसनमा आएको छैन। यो एडिटिभ मोडेल भन्ने मात्रै पनि आउँछ। यो म पछि त गरिदिन्छु। मल्टिप्लिकेटिभ चाहिँ आइसकेको छ। एडिटिभ चाहिँ बाँकी छ है। अब यसमा हामीले के गर्नुपर्छ भन्दाखेरि अब y माइनस yc भन्ने चाहिँ के भन्दाखेरि यो क्यालकुलेटेड भ्यालु जसलाई हामी ट्रेन्ड भ्यालु भन्छौँ क्या।
यो सी भनेको चाहिँ क्यालकुलेटेड भ्यालु अफ वाई हो। त्यो चाहिँ हामीले पछि निकालेको हुनाले यसलाई हामी ट्रेन भ्यालुलाई चाहिँ वाइसी मान्छौँ। यो वाइसी भनेको चाहिँ क्यालकुलेटेड भ्यालु हो नि त। यसलाई त हामीले क्यालकुलेट गरेर निकालेको हो, तर यो चाहिँ सुरुकै भ्यालु हो, यो भ्यालु सुरुकै हो र यो ट्रेन भ्यालु चाहिँ हामीले क्यालकुलेटेड गरेर निकालेको हो। र एडिटिभ मोडेलबाट सर्ट फ्लुक्टुएसन चाहिँ कसरी आउँछ भन्दाखेरि वाई माइनस वाइसी। 60बाट यसलाई घटाएपछि यति आयो, 72बाट 66 पोइन्ट यति घटा यति आउँछ। यसरी क्या 75बाट 71 घटा यति आउँछ, 65बाट यति माइनस यति आउँछ होइन। यहाँबाट यो यसरी भयो होइन। अब सर्ट फ्लुक्टुएसन यसको उतार चढाव भन्ने वस्तु चाहिँ यसरी हेर्ने हो। र यो चाहिँ कसरी आएछ भन्दाखेरि यहाँ त माइनस हेर त यसको सबभन्दा धेरै उतार चढाव चाहिँ यहाँ आएको देखिन्छ है। यसको घाटा पनि माइनस 11.29ले आएको छ होइन। त्यस्तै प्रकारले यो सबै यसको उतार चढाव हो। यो यहाँ घाटा भइरहेछ, यहाँ घाटा भइरहेछ, यहाँ घाटा, यहाँ घाटा, यिनीहरूमा नाफा प्लस आइरहेछ क्या। त्यस हुनाले यसको उतार चढाव चाहिँ यी ठाउँहरूमा आएको चाहिँ पाइन्छ। यो यसरी अर्थ लाग्छ व्यापारिक क्षेत्रमा है। अब मल्टिप्लिकेटिभ मोडेल भने चाहिँ वाई बाई वाइसी मल्टिप्लाई 100, वाई अङ्क माथि राख्नु पऱ्यो, हरमा वाइसी मल्टिप्लाई 100, यो चाहिँ मल्टिप्लिकेटिभ मोडेल भन्छ। र पछि यसको हामीले अर्कै पनि रुलहरू छन् होइन। सर्ट फ्लुक्टुएसनमा चाहिँ यो रुल लगाउनु पऱ्यो। अब हाम्रो यहाँ हेर्नु त, अब यसलाई हामीले कसरी राख्छौँ त भन्दाखेरि यहाँ फेरि हेरौँ। अब हाम्रो यहाँ हेरौँ त वाई भनेको कहाँ पर्छ, यहाँ पर पऱ्यो है। जस्तो यहाँनिर एसी वाई भनेको हाम्रो कति छ 60 है। अब 60 भागा कति छ भन्दाखेरि वाइसी भनेको 61.08। अब यसलाई बराबर हानेर गुणा 100 हान्दा पनि हुन्छ है। गर्दाखेरि कति आयो त 98.23% आयो है, 98.23% आयो। अब एवं प्रकारले 72/66.16 मल्टिप्लाई 100 यति आउँछ, 75/71.266 गरेर मल्टिप्लाई 100 यति आउँछ है। अब यस्तो प्रकारले आएको मान चाहिँ मल्टिप्लिकेटिभ मोडेल भनिन्छ। यस्तो प्रकारले घटाएर निकालेको मान चाहिँ यसलाई के भन्छ हामीले एडिटिभ मोडेल भनिन्छ है। अब यो अलिकति अब म्याथमेटिक्समा यसको अर्थ लाग्छ, तर अब हामीले चाहिँ खालि यसको मानहरू मात्रै निकालिदिनु पर्छ, एक्सप्लेनहरूको कुरा हामीले गरेको छैन। त्यस हुनाले हामी हेर्दा के देख्छौँ त भन्दाखेरि यहाँनिर पनि हाम्रो जस्तो 100भन्दा बढी भएको यो कस्तो राम्रो भनेको यिनीहरू देखिन्छ होइन। यो 100भन्दा बढी नाफा भए, अलिकति बढी नाफा भएका ठाउँहरू यिनीहरू भए होइन। भने यिनीहरू चाहिँ कति कम भएको छ, कम भएको छ। नाफाको दृष्टिकोणले हामी हेऱ्यौँ भने यिनीहरू अलिक बढी छन्। अब यसको एडिटिभले पनि त्यस्तै देखाउँछ होइन, एडिटिभले पनि त्यस्तै देखाउँछ होइन। यिनीहरूको बढी छ, कम छ। यो चाहिँ प्रतिशतमा लगेको क्या, पर्सेन्टेजमा लाँदाखेरि चाहिँ यसरी देखिन्छ। र हाम्रो यो चाहिँ प्रोफिट भएको हुनाले प्रोफिट चाहिँ हाम्रो यो जस्तो यहाँनिर यो 2002मा 2003मा होइन सबभन्दा राम्रो प्रोफिट चाहिँ कहाँ भएको रहेछ 2002मा राम्रो भएको रहेछ होइन, 2002मा। अब हाम्रो यो चाहिँ एडिटिभलेबाट हेर्दा पनि अब 5.85 भएको छ होइन, यहाँ दिएको छ। त्यही कारण सर्ट टर्म फ्लुक्टुएसनहरू चाहिँ यस प्रकारको छ। अब घाटा धेरै परेको ठाउँ पनि छ होइन, त्यो चाहिँ बराबर नै त्यो जस्तो आउँछ क्या। हामीले हेऱ्यौँ भने कस्तो देखिन्छ नि। अब यसको सबभन्दा धेरै माइनस यहाँ छ, अब नाफा सबभन्दा थोरै यहाँ पनि छ क्या। दुइटैबाट मान त एउटै आउँछ। फेरि यो एडिटिभले हेर्दाखेरि पनि सबभन्दा सानो -11 यी घाटा परेको छ। मल्टिप्लिकेटिभले हेर्दा पनि 85% चाहिँ यहाँ छ, बाँकी त्योभन्दा धेरै पर्सेन्ट छ। अब नाफाको दृष्टिकोणले हामी हेऱ्यौँ भने यो छ यतै एडिटिभमा पनि यो 5.85 छ भने प्रतिशतको हिसाबले हेर्दा पनि 108.84% छ। त्यही कारणले व्यापारिक दृष्टिकोणले यो राम्रो देखिन्छ। 2002 साल राम्रो देखिन्छ। व्यापारिक दृष्टिकोणले यो सन् 2004 चाहिँ अलिक खराब देखिन्छ। अरूभन्दा यहाँ बढी नोक्सान भएको, कम नाफा भएको चाहिँ देखाउँछ। यसको मिनिङ चाहिँ त्यसरी लाग्छ है। अब हामीले यसै गरिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि अब यो यहाँ आइहाल्यो। अब त यसको त हामी के गर्छौँ त भन्दाखेरि नाउ वी क्यान फाइन्ड सर्ट टर्म फ्लुक्टुएसन इन टु वेज। दुई प्रकारले हामी निकाल्छौँ। एडिटिभ मोडेल
एमा र बी चाहिँ मल्टिप्लिकेटिभ मोडेल, यो बुझ्न सजिलो होस् भनेर मैले यसो गरेको। एडिटिभ मोडेलमा सर्ट टर्म फ्लुक्चुएसन भनेको वाइ माइनस वाइसी हो, सी भनेको चाहिँ क्यालकुलेटेड भेल्यु हो, र मल्टिप्लिकेटिभ मोडेलमा सर्ट फ्लुक्चुएसन भनेको वाइ बाई वाइसी मल्टिप्लाई 100। हेलो हामी बिर्सिँदैन, तिमी सम्झ न वाइसी राख्दाखेरि त्यहाँ वाइसी राख्दा त्यहाँ त मिलिहाल्छ त है। अनि यहाँ सर्ट टर्म फ्लुक्चुएसन आर सोन इन टेबल भनेको मैले यहाँ माथि टेबलमा देखाइदिइहालेँ। यसरी यो एडिटिभ हो र यो मल्टिप्लिकेटिभ भइहाल्यो। त्यसपछि हामीले अब यहाँ इक्वेसन अफ ट्रेन लाइन इक्वेसन हाम्रो 76 यति छ। इन दिस केस बी इक्वल टु 5.07 इज द इयरली रेट अफ इन्क्रिज। यो 5.07 चाहिँ हाम्रो इयरली हो नि त, वार्षिक हो। टु फाइन्ड मन्थली निकाल भनेको छ, वी सुड डिभाइडेड इट बाई 12 बिकज 12 मन्थ इक्वल टु 1 इयर। अब देयरफोर मन्थली रेट अफ इन्क्रिज इक्वल टु 5.07 बाई 12 ले भाग गऱ्यो भने नि 0.4225 अनि ब्राकेटमा 3टा 0 राखिदिने। 3टा 0ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 422.5 हुन्छ क्या। यो 3टा 0 यसो राख्दा पनि पाइयो होइन। अब तिमीले यो यस्तो गर्दा पनि पाइयो, अथवा तिमीले सानो नम्बर छ भने डाइरेक्ट तिमीले मल्टिप्लाई गर्यो भने 422.5 हुन्छ। अब यो फेरि यहाँ भयो त, यो 5.07 भनेको चाहिँ कस्तो भने यो चाहिँ हाम्रो आर हो क्या। यो चाहिँ कस्तो भन्दाखेरि इयरली वार्षिक हो नि त। यो त हाम्रो वार्षिक हुन्छ, जहिले पनि यो चाहिँ वार्षिकमा हुन्छ। यसलाई हामीले महिनामा सोधेको हुनाले यसलाई चाहिँ हामीले 12 ले भाग गरेको। 12 ले भाग गरेपछि 0.4225 आयो। तर यसको एकाइ चाहिँ केमा छ हाम्रो 1000 मा छ है। 1000 मा छ त त्यो माथि नै भनिसकेको छ। अनि त्यसलाई यसले चाहिँ 1000 ले गुणा गर्यो भने त यति आउँछ। अब नाउ टु इस्टिमेट द सेल फर 2014 2014 मा कति बिक्री हुन्छ त भने पुट टी इक्वल टु 2014। अब एक्स भनेको टी माइनस 2004 गरेपछि यसको मान 10 आउँछ है। 10 आउँछ किनभने हाम्रो त इस्टिमेटिङ गर्ने ठाउँ त हाम्रो त यही हो नि त, इक्वेसन त यही हो इक्वेसन। अब एक्स को मान निकाल्नु पर्ने छ हामीले होइन। अब इस्टिमेट प्रफिट फर 2014 भनेको छ। अनि हामीले एक्स को मान निकाल्ने टेक्निक त अब यहीँबाट निकाल्नु पर्छ। त्यसो हुनाले हामीले अहिले कुन टेक्निक लगायौँ अब त्यसै गर्नुपर्छ हामीले। र हामीले यसरी टी भनेको टी माइनस 2004 2014 2004 10 आयो। अनि यहाँ मैले वाइ सब वाइको पछाडि मैले 2014 लेखेँ। अनि 76.29 प्लस 5007 मल्टिप्लाई 10 गरेपछि नि यसलाई सट्टै गुणा गरेर यसलाई जोड्यो भने चाहिँ 126.99 आउँछ। अनि 2टा 0 कोषमा राख्ने, डाइरेक्ट मल्टिप्लाई गरिदियो भने 1,26,990 आउँछ। अब यस पछाडि त इक्वेसन अफ ट्रेन लाइन इज यति भइहाल्यो। ट्रेन भ्यालुज आर हाम्रो ट्रेन भ्यालुज जुन मैले माथि आएको छ नि त, यो ट्रेन भ्यालु चाहिँ यसो राख्दा पनि हुन्छ, टेबलमा नदेखाएर यसो राख्दा पनि पाइयो। नाउ सर्ट टर्म फ्लुक्चुएसन भ्यालुज आर सोन इन टेबल मैले माथि टेबलमा देखाएको छु होइन। अब यसो राख्यो भने माथि त्यो टेबलमा हुन्छ, अथवा तिमीले यहाँनिर पनि राख्नु चाहिँ सक्छौ है। अब मैले चाहिँ अलिकति यहाँ मैले राखिनँ, तिमीले चाहिँ यहाँ सर्ट टर्म फ्लुक्चुएसन गरेर तिमीले यहाँनिर राख्दा पनि हुन्छ होइन। सर्ट टर्म फ्लुक्चुएसन गरौ इन एडिटिभ होइन, इन एडिटिभ मोडेल गर्यो। अनि यहाँ यसो गर्यो। अनि इन मल्टिप्लिकेटिभ मोडेल गरेर तिमीले यहाँ पनि देखाउन चाहिँ सक्छौ क्या। यसो गरेर कमा गर्दा राख्नु पर्यो। जस्तो यहाँनिर अब यसो गरौँ होइन, जस्तो -1.08 यस्तो गरेर तिमीले यहाँ राख्नु सक्छौ। अब चाहिँ कति हतार गरेको हुनाले मैले त्यसरी यहाँ राखिनँ। यसरी -1.08 होइन कमा यस्तो गर्दा राख्नु पनि सकिन्छ। र इस्टिमेट सेल फर 2014 इज यति गरेँ है। र यति छ। र अब यसलाई यति मैले पढाएँ र यो म पठाइदिन्छु। र यस पछाडि अब हाम्रो भोलिदेखि पढाइ हुँदैन है। भोलिदेखि हामी पढ्दैनौँ। र अब हाम्रो टिका जब हामी टिका लाउँछौँ त्यसको भोलिपल्ट एकचोटि म इमेल गरिदिन्छु। अब कन्टिन्यू हामी लाने हो भने अब त्यो अनुसार लाने। अब यो सङ्ख्या अब होइन यतिजना फेरि हामी कन्टिन्यू लाने हो भने यसलाई लानु सकिन्छ। किनभने दसैँ तिहार अघि पछाडि गरेर यो कति सक्नु पनि सकिन्छ होला। अब त्यसपछि त अब कति खुल्यो भने धेरै पनि हुन्छ होइन।
र तिमीले कन्टिन्यू कोसिस गर्दै जाने। अब भिडियोहरू चाहिँ म प्रायः अपलोड हुँदै नै जान्छ। अब अहिले इन्डेक्स नम्बरहरू छन्, तर मलाई लाग्छ प्रोबाबिलिटीहरूलाई अब कतिको गर्छु होइन।